नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन आजको कार्यक्रम पनि हामी राष्ट्रिय सभा गठन कि सरकार गठन भन्ने विषयमा केन्द्रित भएको, अल्झिराखेको र बहसमा रहेको राजनीतिक प्रश्न, संवैधानिक प्रश्न र कानुनी प्रश्नमा जोडिएर संवाद गर्दैछौँ। समग्रमा राष्ट्रिय सभा नयाँ सरकार गठनका सन्दर्भमा आवश्यक हो कि होइन, नयाँ सरकार गठन प्रक्रियाले राष्ट्रिय सभालाई चिन्छ कि चिन्दैन, संविधानमा कस्तो व्याख्या गरिएको छ, हाम्रो नजिर र अनुभव के छ, अनि राजनीतिक दलहरूको बीचमा अहिले उठिराखेको बहस र विवाद चाहिँ कतिको संविधान सम्बद्ध, कानुन सम्बद्ध अनि व्यवहार सम्बद्ध छ भन्ने प्रश्न मूल प्रश्न हो। र यसका लागि संवादमा आज हामीसँग पूर्व महान्यायाधिवक्ता कानुन व्यवसायी हुनुहुन्छ हरिफ फुयाल संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। नमस्ते। त्यही पृष्ठभूमिकै सन्दर्भ, यहाँको करिबन 3 दशक लामो कानुनी यात्राले अहिले उठिराखेको यो संवैधानिक कानुनी जटिलताको प्रश्नलाई कसरी कुन रूपमा हेरिराखेको छ? अहिले पछिल्लो समयमा हामी समस्या कहाँ छ भन्ने कुरा, निर्वाचन आयोगले के भनिरहेको छ भन्ने कुरा त्यहाँ बुझ्ने प्रयत्न गरौँ। निर्वाचन आयोगले के भनिरहेको छ भनेदेखि संविधानको धारा 84 को 8 बमोजिम, संविधानको धारा 84 को 8 बमोजिम यसले के भन्छ भनेदेखि आफ्नो दलबाट संघीय संसदमा निर्वाचित हुने कुल सदस्यको कम्तीमा 1/3 महिला सदस्य हुने गरी निर्वाचित गर्नुपर्नेछ भन्छ। आफ्नो दलबाट, निर्वाचन आयोगको भनाइअनुसार आफ्नो दलबाट संघीय संसदमा, आफ्नो दल भनेको सम्बन्धित दल, संघीय संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा। उसले के भनौँ भने यो भनेको त दलहरूले प्रतिनिधि सभामा पनि 33% पुर्याउनु पर्यो, राष्ट्रिय सभामा पनि 33% पुर्याउनु पर्यो भन्ने संवैधानिक व्यवस्था छ। र यो संवैधानिक व्यवस्थासँग मिल्दोजुल्दो प्रावधान यो प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 को उपदफा 4 मा के भन्छ भने यसमा दलको तर्फबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने कुल सदस्य संख्याको 33% महिला प्रतिनिधित्व हुने गरी भन्छ। यसले भनेको दलको तर्फबाट। आम मान्छेको बुझाइ के थियो भनेदेखि र के छ भनेदेखि वास्तवमा 33% महिला प्रतिनिधि सभा र राष्ट्रिय सभामा सुरक्षित गरिएको छ, त्यो पनि निर्वाचित हुनेमा। त्यसमा राष्ट्रिय सभामा पनि 33% हुन्छन्, प्रतिनिधि सभामा पनि 33% महिला हुन्छन् भन्ने चाहिँ हामी सबै आम मान्छेहरूको सोचाइ थियो र त्यो सोचाइ छ होइन। हामीले त्यही अनुसार यसलाई पढेका थियौँ, संविधानको मकसद त्यही हो भन्ने भनेका थियौँ। निर्वाचन आयोगले के भन्यो भनेदेखि होइन, यो त प्रत्येक दलले 33% पुर्याउनुपर्छ, प्रत्येक दलले प्रतिनिधि सभा पनि 33% पुर्याउनु पर्यो, राष्ट्रिय सभा पनि 33% पुर्याउनु पर्यो भन्ने। संघीय संसदमा एकमुष्ट 33% वा छुट्टा छुट्टै दलले चाहिँ प्रत्येक दलले आफ्नो तर्फबाट 33% राष्ट्रिय सभामा पनि र प्रतिनिधि सभामा पनि पुर्याउनु पर्यो, छुट्टा छुट्टै पुर्याउनु पर्यो भन्ने चाहिँ निर्वाचन आयोगको भनाइरह्यो। अहिले यसैमा निर्वाचन आयोगले के भनिरहेको छ, त्यसकारण राष्ट्रिय सभामा एमाले कति प्रतिशत ल्याउँछ, कांग्रेसले कति प्रतिशत ल्याउँछ, माओवादीले कति प्रतिशत ल्याउँछन्, अरू राष्ट्रिय रूपमा मान्यता प्राप्त वा निर्वाचित भएर आउने दलले कति प्रतिशत लिएर आउँछन्, त्यसको 33% त्यहाँ पुर्याउँछन् कि पुर्याउँदैन। त्यसको 33% पुर्याएनन् भन्ने यता प्रतिनिधि सभाको समानुपातिकबाट 33% पुर्याउनु पर्ने भएकाले पहिला राष्ट्रिय सभाको चुनाव गर्नुपर्छ भन्ने चाहिँ निर्वाचन आयोगको तर्क रह्यो। वास्तवमा एउटा हामीले के बुझ्नुपर्छ भने संविधानको मुख्य मकसद के हो? संविधानले प्रोटेक्सन गर्न खोजेको भनेको महिलाको न्यूनतम 33% संख्या हुनुपर्छ। राष्ट्रिय सभामा 22 जना महिला हुनुहुन्छ, 22 जना महिला भनेको करिब 37.28% हो। 37.28% महिला त त्यहाँ सुरक्षित हुनुहुन्छ 22 जना भनेको 37.28% हो। अब त्यहाँ 33% प्लस कति महिला भयो भन्दाखेरि करिब 5% महिला, 5% बढी भयो। अब निर्वाचन आयोगले के भनेको छ भने त्यहाँ चाहिँ सबै दलको प्रतिनिधित्व 33% पुग्छ कि पुग्दैन, त्यहाँ त नपुग्न सक्छ नि। किनभने उदाहरणको लागि अब एकल संक्रमणीय मत बढे पनि नेपाली कांग्रेसको अब मानिलिनु 7वटा प्रदेशमा मध्येको 6वटा प्रदेशमा 6 जना महिला ल्यायो। अब माओवादी र एमाले अलि बढी संख्या लिएर आयो भने सबै पार्टीको डट 33% नपुग्न सक्छ। वा कोही पार्टीले जितोस्, कसैलाई समर्थन गरिदियो, डाक्टर बाबुराम भट्टराईको पार्टीलाई समर्थन गरिदियो कांग्रेसले,
उहाँले जित्नुभयो भनेपछि उहाँले त कहीँबाट कम्पन्सेट गर्न सक्नुहुन्न, समानुपातिक नै पाउनुहुन्न, त्यहाँ त 33% पुर्याउन सकिँदैन। त्यसकारण त्यहाँ यस्ता जटिलता छन् कि त्यहाँ प्रत्येक पार्टीको 33% नपुग्न सक्छ। एकल सङ्क्रमण भनेको अलिक क्लिष्ट खालको मतदान, यो चाहिँ मत गणना प्रणाली हो, मतदान प्रणाली हो। त्यसकारण त्यहाँ हरेकको 33% पुग्छ भन्ने छैन। त्यसकारण यस्तो क्लिष्ट कुरामा यसलाई अड्किराख्ने कि यो कुरालाई अर्को पनि दृष्टिकोणबाट हेर्ने, निर्वाचन आयोगले भनेको कुरा सही हो कि त्यसको अर्को वैकल्पिक, त्यसको चाहिँ क्रिटिकल अर्को ओपिनियन पनि छ। अहिले वास्तवमा भइरहेको कुरा यही हो। दलहरूले आम रूपमा र सामान्य मान्छेले बुझेका छन् के भनेदेखि संविधान मसौदाको लेखनमा जो महिलाहरू संलग्न हुन्थे उहाँहरूकै भनाइ पनि हामीले 33% को प्रोटेक्सन खोजेको राष्ट्रिय सभा र तल समग्र सबै राजनीतिक पार्टीको प्रतिनिधित्वको हिसाबमा जे जस्तो रहोस् 59 सदस्यीय प्रतिनिधि सभामा 33% महिला चाहियो। त्यो त मैले भने महिलाहरूको बुझाइ 37.28% सुरक्षित भइसक्यो। अब त्यहाँ कुन पार्टीले कति प्रतिशत पुर्याउँछ भन्ने कुरामा हेर्नु पर्यो भन्ने चाहिँ निर्वाचन आयोगको भनाइ। संविधानको स्पिरिट त्यो हो कि होइन? अब मेरो विचारमा यसमा फरक मत छन्। मेरो विचारमा संविधानको स्पिरिट 33% महिला प्रतिनिधि सभा र राष्ट्रिय सभामा पुर्याउनु पर्छ भन्ने हो। त्यसको लागि कसले पुर्याउने भन्दा दलहरूले पुर्याउने। दलहरूले पुर्याउँदैनन् कि भनेर दलहरूलाई एउटा बाध्यात्मक स्थिति त्यहाँ राखिदिएको, निर्वाचित हुने र दलहरूले पठाउनु पर्ने भनेर दलहरूले पठाउनको लागि 33% राखिदिएको। तर जब त्यो संविधान राष्ट्रिय सभामा संविधानले नै ग्यारेन्टी गरेको छ भने त्यहाँ पुग्छ कि पुग्दैन, 33% दलको पुग्छ कि पुग्दैन भनेर यो सारा प्रक्रिया रोक्नुपर्ने जरुरी छैन। अब अर्को कुरो, अहिले समानुपातिक तर्फको निर्वाचन प्रणाली कहाँ गएर अड्केको छ भन्दा दफा 60 को 4 मा अड्केको छ। 60 को 4 ले के भन्छ भने अहिले यो देशमा कसले कति मत पायो भन्ने कुरा त प्रष्ट भइसक्यो। प्रतिनिधि सभाको त प्रमाणपत्र प्राप्त भइसक्यो, निर्वाचन भएको प्रमाणपत्र प्राप्त गरिसके त्यही दिनदेखि उनीहरूको मिति कायम हुन्छ। जुन दिन उनीहरूले प्रमाणपत्र प्राप्त बुझेको दिनबाट उनीहरूको चाहिँ मिति, अब उनीहरूको काउन्ट सुरु भइसक्यो, उनीहरूको चाहिँ मिति कार्यकाल सुरु भइसक्यो, 5 वर्षको कार्यकाल। अब यो कार्यकाल त पछाडि धकिने नै भयो होइन, समानुपातिकको एउटा कार्यकाल सुरु हुँदैन। यदि यो चाहिँ प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 58 हेर्नु भने कार्यकालको बारेमा स्पष्ट कुरा उल्लेख गरेको छ। त्यसकारण यहाँ मैले लिएर आउन खोजेको तर्क के हो भनेदेखि अहिले निर्वाचन प्रक्रिया कहाँ छ भन्दाखेरि दफा 60 को 4 मा अड्केको छ। राजनीतिक दलहरूलाई पत्र लेखेर पठाउनु पर्नेछ। पत्र लेखेर तिम्रो चाहिँ मत यति हो, तिम्रो यति निर्वाचित भए, यति महिला तिम्रोमा छानिए, अब बाँकी 33% पुर्याउनलाई तिमीले चाहिँ यति महिला पठाऊ, तिम्रो यति महिला सहित तिम्रो लिस्ट पठाऊ भनेर राजनीतिक दलहरूलाई पठाउनु पर्यो आयोगले। राजनीतिक दलहरूले त्यस पछाडि महिलाहरू 33% त त्यहाँ पुर्याउनै पर्छ, नपुर्याइकन त्यहाँ एप्रुभै हुँदैन। 33% त्यहाँ चाहिँ दलहरूले पुर्याइसके पछाडि त्यस पछाडि त्यो प्रक्रिया अगाडि बढाउन सकिन्छ। ल एउटा कुरा यहाँ मानिलिनुहोस्, त्यसमा त गाह्रो टेक्निकली पुगेन भने चाहिँ के हुन्छ त? हामीले होइन यसमा त्यो नपुग्ने भन्ने कुरै हुँदैन। जस्तो अब हामीले अहिले यहाँले भनेअनुसार 111 जना महिला मोटामोटी चाहिन्छ, 83 जनाको खाँचो छ। अब सामान्य त्यो त नपुग्ने भन्ने निर्वाचन आयोगले सफ्टवेयर र प्रणाली नै यस्तो बनाएको छ कि महिला मात्रै होइन, महिला पनि संविधानको 84 को दफा त्यसको चाहिँ धारा 84 को 2 मा के भन्छ भनेदेखि क्लस्टर तोकेको छ होइन, समूहहरू तोकेको छ। महिला मात्रै पठाएर हुँदैन, महिलाको पनि समूह छ त्यहाँ। मधेसी महिला, जनजाति महिला, खसारे महिला, को महिला, त्यसको महिलाको नि त्यसमा चाहिँ क्लस्टर तोकिएको छ। त्यो अनुसार निर्वाचन आयोगले पहिले पेश गरिसकेका छन्। अब त्यसमा हेरेर आफ्नो प्राथमिकता अनुसार पहिलो पेश गरेको आधारमा दलले निर्णय गरेर पठाउने हो। त्यो पनि निर्वाचन आयोगले पत्रचार गरिसकेको छ। यो औपचारिकता मात्रै हो र निर्वाचन आयोगले आफै पनि गर्न सक्छ, तर कानुनमा त्यो उल्लेख गरेको हुनाले चाहिँ दलहरूलाई पत्रचार गर्नुपर्ने र त्यसमा चाहिँ मिस्टेक रहेछ भने करेक्सन गर्न समय दिने भन्ने कुरा उल्लेख भएकोले त्यो दलले पठाउनु पर्ने त्यहाँ गएर अड्केको छ। अब त्यो निर्वाचन आयोगले पठाएको छैन, किनभने यो पठाइसके पछाडि चाहिँ राष्ट्रिय सभामा 33% पुग्छ कि पुग्दैन मैले हेर्नुपर्छ भन्ने कुरा छ। ल मानिलिउँ यहाँ समस्या भयो अरे, ल मेरो विचारमा र धेरै मान्छेहरू जो हामी संविधान पढ्छौँ, कानुन पढ्छौँ, धेरै मान्छेहरूको विचारमा यसमा समस्या छैन। संविधानको मकसद 33% हो, 33% पुगेपछि यो कुरालाई अड्काएर राख्नु हुँदैन। संविधानको भाषामा तलमाथि भएको छ भने स्पिरिट के हो भने 33% चाहिँ सङ्घीय संसदमा महिलाहरू हुनुपर्छ भन्ने हो। ल यसमा समस्या छ, निर्वाचन आयोगले समस्या देख्यो। अब म समस्यालाई अहिलेको समस्याको फुकाउने बाटो के हो त? कसरी फुकाउन सकिन्छ? के राष्ट्रिय सभाको निर्वाचन कुर्नै पर्छ? तपाईँले यो प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 62 हेर्नुहोस्,
दफा 62ले के भन्छ भनेदेखि दफा 62को म तपाईँलाई भाषै पढेर सुनाउँछु। दफा 62ले के भन्छ भने यो निर्वाचन परिणाम पेश गर्ने भन्छ। आयोगले पहिलो हुने निर्वाचित हुने भनेको अस्तिको प्रत्यक्ष निर्वाचनको प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष पठाउनु पर्नेछ। निर्वाचन आयोगले के डिक्लेयर गर्न सक्छ भनेदेखि प्रत्यक्षतर्फ फलानु पार्टीको यति आइसक्यो भने डिक्लेयर गर्न सक्छ। समानुपातिकतर्फ त्यो दफा मैले अघि 60 को 4 बमोजिमको पत्र प्राप्त भइसकेपछि यो पार्टीले यति सिट लिएर आए, नाम परेन, सिट लिएर आए, सिट डिक्लेयर गरिदिन सक्छ। र प्रत्यक्षतर्फको लिस्टसहित नामसहित समानुपातिकतर्फको सिट सङ्ख्यासहित यो चाहिँ निर्वाचन परिणामसहितको प्रतिवेदन राष्ट्रपतिकोमा पेश गर्न सक्छ। यसमा निर्वाचन परिणामसहितको प्रतिवेदनको परिभाषा कहीँ पनि भएको छैन, यसको नियमले पनि भएको छैन, निर्देशिकामा पनि भएको छैन। यसको अर्थ के हो भनेदेखि निर्वाचन परिणामसहितको प्रतिवेदन चाहिँ निर्वाचन आयोगले डिजाइन गरे बमोजिमको हुन्छ। उसले यो बाटो फुकाउनको लागि यो परिणाम प्रत्यक्षतर्फ फलानु पार्टीले यति लिएर आए, समानुपातिकतर्फ यति सिट लिएर आए भनेर यो दिने बित्तिकै राष्ट्रपतिले संविधानको धारा 76 बमोजिम 76(1) बमोजिम कसरी बहुमत ल्याएको छैन, 76(2) बमोजिमको सरकार गठन गर्न त्यस पछाडि प्रक्रिया खुल्ला हुन्छ। सरकार गठनको प्रक्रिया पनि अगाडि बढ्दै गर्छ, राष्ट्रिय सभाको निर्वाचनको प्रक्रिया पनि अगाडि बढ्दै गर्छ। मैले यहाँ अघि यहाँलाई के भने भनेदेखि अब अघि डिक्लेयर गर्दाखेरि के गयो भनेदेखि सिट मात्रै गयो समानुपातिकतर्फको। अब निर्वाचन आयोगलाई चाहिँ होइन महिलाको सिट 33% त्यो यो कुराले के गर्छ भनेदेखि महिलाको प्रतिनिधि सभामा समानुपातिकतर्फको सिट सङ्ख्या घट्छ। राष्ट्रिय सभामा त उहाँको करिब 37.2 भनेको 37% छ। 37% भइसकेपछि त्यहाँको 4% त उहाँले बढी पाइसकेपछि त्यो त प्रतिनिधि सभामा घटाउनु पर्यो। 1-2 जना महिला त तल घट्ने भए होइन, महिलाहरूको नि यसमा प्रोटेस्ट होला। त्यसकारण ल ठिकै छ अब दलकै पुर्याउनु पर्ने हो भन्ने कुरा भयो भने यसलाई अड्काएर राखिराख्नु उपयुक्त होइन। हामीले के बुझ्नुपर्छ भनेदेखि हामी एउटा संसदीय व्यवस्थामा छौँ। बेलायतले भारतले संसदीय व्यवस्थाको अभ्यास गर्छ, भलै त्यहाँ चाहिँ संसदीय व्यवस्थामा समानुपातिक निर्वाचन प्रणाली छैन। हामीले प्रजातन्त्रको नयाँ आयाममा समाजका विभिन्न तबकाका मान्छेहरूलाई विभिन्न जाति समूहका मान्छेलाई समावेशी गर्नको लागि यो विशिष्ट प्रकारको निर्वाचन प्रणाली अपनायौँ। तर हो त हाम्रो संसदीय व्यवस्थै हो। संसदीय व्यवस्था हो भने संसदीय व्यवस्थामा अरूले के गर्छन् र हामीले पहिला के गरेका थियौँ हेर्नु पर्यो। योभन्दा अगाडि कृष्णप्रसाद भट्टराई हारेर गिरिजाप्रसाद कोइराला बनाउँदाखेरि उहाँ प्रधानमन्त्री हुँदाखेरि के संसदको बैठक बसेका थियो कि त्यतिखेर राष्ट्रिय सभा गठन भइसकेका थियो? मनमोहन प्रधानमन्त्री हुनुभयो, मनमोहन प्रधानमन्त्री हुँदाखेरि मनमोहनले शपथ खाँदाखेरि के संसदको बैठक बोलाइएको थियो? त्यतिखेर राष्ट्रिय सभा गठन भइसकेको थियो। यहाँनिर तपाईँले भने जस्तै निर्वाचन आयोगले समानुपातिकको सिट सङ्ख्या डिक्लेयर नगर्दाखेरिसम्म त प्रतिनिधि सभाले पनि पूर्णता नपाएको अवस्था भयो नि त। त्यो त क्लियर छ। प्रतिनिधि सभाको मत परिणाम आएको 35 दिन भनेर भनिदिँदै गर्दाखेरि प्रतिनिधि सभाले पूर्णता पाउनलाई समानुपातिकतर्फको सिट सङ्ख्या त क्लियर हुनु पर्यो। अब त्यो निर्वाचन आयोगले दिइराखेको छैन। अब यहाँ मैले भने नि यो प्रतिनिधि सभा सदस्य निर्वाचनको दफा 58 बमोजिम त्यो व्यक्ति प्रत्यक्षमा निर्वाचित भएको दिन उसले प्रमाणपत्र प्राप्त गरेको दिन। अब तपाईँ त्यसलाई 30 दिन मान्नु हो भनेदेखि लगभग समय गुज्रिसक्यो होइन। समानुपातिक सहितको हो भनेदेखि त्यो निर्वाचन आयोगले घोषणा गर्न बाँकी छ। निर्वाचन आयोगले घोषणा गर्न चाहिँ कसरी घोषणा गर्न सक्छ क्रिएटिभली भनेदेखि प्रतिनिधि सभाको त उसले सम्बन्धित निर्वाचन अधिकृतले प्रमाणपत्र दिइसकेको त्यो ठाउँमा प्रमाणपत्र प्राप्त गरिसकेका छन्। यो फलानु पार्टीबाट यति प्राप्त गरे, सिट फलानु पार्टीले यति प्राप्त गर्यो भनेर डिक्लेयर गर्न सक्छ। त्यो डिक्लेयर गरेर राष्ट्रपतिको प्रतिवेदन पठाइदिन सक्छ। त्यो प्रतिवेदन बमोजिम दफा संविधानको धारा 76 को 1 वा 2 बमोजिमको प्रक्रिया अनुसार सरकार गठनको प्रक्रिया सुरु हुन्छ। भनेपछि त यसमा त अड्किराख्ने कुरा त छैन। ल अझै ल यो पनि अप्ठ्यारो भयो। निर्वाचन आयोगले चाहिँ महिलालाई सहित दलमा पनि प्रतिनिधित्व पुर्याउँछ भन्ने सोच्यो। तर सरकार गठन चाहिँ यस्तो प्रिभिलेज हो, जनताको म्यान्डेट आइसके पछाडि त्यो रोक्नु हुँदैन। कि त अमेरिकाको जस्तो फलानु दिन राष्ट्रको निर्वाचन हुन्छ, फलानु दिन राष्ट्रपतिको हस्तान्तरण हुन्छ र शपथ खानुहुन्छ भन्ने हुनु पर्यो। हाम्रोमा त त्यस्तो छैन होइन। त्यस्तो नभइसके पछाडि यस्तोमा चाहिँ विशेष गरेर लोकतन्त्रमा विश्वास राख्ने दलहरूले, म तपाईँलाई एउटा उदाहरण बताउँछु। म केपी ओली योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि उहाँको महाधिवक्ता थिएँ। त्यतिखेर चाहिँ के भने संविधानको धारा 196 वा 97 चाहिँ प्रधानमन्त्रीले राजीनामा दिने व्यवस्था रहेनछ। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भयो, सङ्क्रमण कालमा नियुक्त भएको प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने भन्ने व्यवस्था उल्लेख भएको रहन्छ त्यसमा। यता संसदमा केपी ओलीले बहुमत लुज गर्नुभयो।
माओवादीले सरकार छोड्यो, संसदमा त उहाँले बहुमत लुज गर्नुभयो। त्यतिखेर केपी ओलीले के भन्नुभयो भनेदेखि म संसद फेस गर्छु, मैले मेजोरिटी लुज गरेँ, संविधानमा त्यस्तो व्यवस्था त रहेछ, राजीनामा नदिने व्यवस्था त रहेछ, तर यो फुकाउने जिम्मा मेरो हो, म यो फुकाएर संसद फेस गर्छु, यसलाई फुकाएर म चाहिँ राजीनामा दिने व्यवस्था नभए पनि म संसद मार्फत राजीनामा दिन्छु भनेर उहाँले बाधा अड्काउको प्रावधान संविधानको धारा 305 मा गएर बाधा अड्काउ फुकाउनु भयो र बाधा अड्काउ फुकाएर उहाँले संसदमा गएर राजीनामा दिनुभयो। एउटा डेमोक्रेसीमा के हो भनेदेखि कुन पार्टी कति डेमोक्रेटिक छ भन्ने कुरा चाहिँ उसले सत्ता हस्तान्तरण गर्न कति सजिलै खोजिरहेको छ वा कति अप्ठ्यारो गरेर सत्ता हस्तान्तरण गर्न उसले मानिरहेको डेमोक्रेटिक सिस्टमको एउटा चाहिँ इन्डिकेटर हो त्यो। कुन दलले सत्ता हस्तान्तरण गर्न कति घिङ्गनाइ गरेको छ, कति अप्ठ्यारो मानिरहेको छ, कति झन्झटहरू सिर्जना गरिरहेको छ। जबकि आफ्नो पब्लिक म्यान्डेट लुज गरिसके पछाडि, पार्लियामेन्टमा बहुमत छैन भन्ने लुज गरिसके पछाडि त्यो सरकारको दायित्व, मैले अहिलेको सरकारले त्यो दायित्वबाट विचलित भयो त भन्दिनँ, मैले मिडियामा पत्र पत्रिकामा सुनेको छु होइन, त्यस्तो आरोप पनि लाग्ने गरेको छ। तर यदि त्यो आरोपबाट बस्ने भने अर्को एउटा उपाय पनि छ। त्यो भनेको के भनेदेखि संविधानको धारा 305 मा मान्छेलाई के लाग्छ भनेदेखि संविधानको धारा 305 मा भएको बाधा अड्काउ फुकाउ चाहिँ अहिले पनि लागू हुन्छ। त्यो भलै सङ्क्रमणकालीन व्यवस्थामा उल्लेख गरिएको छ, तर यसले के भन्छ भनेदेखि त्यस्तो आदेश जारी भएपछि तत्काल बसेको व्यवस्थापिका संसद वा सङ्घीय संसद समक्ष अनुमोदनको लागि पेश गर्नुपर्नेछ। सङ्घीय संसद भनेको त त्यतिखेर थिएन नि, अब बन्ने हो नि त सङ्घीय संसद भनेको त। त्यसकारण अहिले पनि निर्वाचन आयोगले, सरकारले के गर्न सक्छ भने निर्वाचन आयोगलाई बोलाएर म यसरी बसिराख्न सक्दिनँ, म्यान्डेट आइसक्यो, म्यान्डेटमा कसले जित्यो भने क्लियर भइसक्यो, यो त अर्काको निर्वाचित भएको टाइममा अहिलेको सरकार बसिरहेको छ, उसले गभर्न गर्नुपर्ने टाइममा बसिरहेको छ। तपाईँको बुझाइमा निर्वाचन आयोगको भूमिकामाथि आशंका व्यक्त गरेर बहस गर्नुपर्ने परिस्थिति किन आइराखेको छ? यो त मलाई पनि थाहा छैन। यदि कुनै राजनीतिक स्वार्थ यसमा जोडिएर आएको खालको बुझाइ हो अथवा? मेरो कसैप्रति दुराशा छैन, तर म प्रमुख निर्वाचन आयुक्तजीले भनेका स्टेटमेन्टहरूको म तपाईँलाई के रेकर्ड बताउँछु। निर्वाचन भएको भरे बेलुका उहाँहरूले पत्रकार सम्मेलन गर्नुभयो र उहाँले डेट दिनुभयो, यति दिनभित्रमा हामी प्रत्यक्षतर्फको पहिलो हुने निर्वाचन प्रणालीको मत परिणाम 5 देखि 7 दिन भन्नुभयो, 4 देखि 5 दिनभित्रमा सार्वजनिक गर्छौँ र यति दिनभित्रमा हामी चाहिँ पुसको दोस्रो हप्ताभित्रमा समानुपातिको सार्वजनिक गर्छौँ भन्नु। त्यतिखेर उहाँलाई यो संविधानको ज्ञान थिएन होला र? त्यो कुरा छोडिदिनु। त्योभन्दा पछि पनि उहाँले चाहिँ के भन्नुभएको छ, सार्वजनिक भनेदेखि म दोस्रो हप्ताभित्रमा चाहिँ समानुपातिक तर्फको निर्वाचन सार्वजनिक गर्छु भनिसक्नु भएको छ। उहाँ के कारणले पछाडि हट्नुभयो? कि त उहाँले त्यतिखेर संविधान नबुझिकन कुरा गर्नुभएको थियो, कि त उहाँले दिएको त्यतिखेर स्टेटमेन्टहरू उहाँ पछाडि हट्नुभयो। मैले कुनै दुराशाले भनेको होइन। यो प्रक्रिया अवरुद्ध गर्दाखेरि आयोगलाई फाइदा के हुन्छ? यो त म त आयोगलाई फाइदा, एउटा संवैधानिक निकायलाई यति धेरै प्रश्न उठेका छन्, मान्छेले अब त सडकमा प्रश्न उठाउन थालिसके, आयोगको स्वतन्त्रताको बारेमा प्रश्न उठिसक्यो। त्यही आयोग हो जहाँ भोजराज पोखरेल भन्ने मान्छे हुनुहुन्थ्यो होइन, उहाँले निर्वाचन कठिन समयको पहिलो चुनाव गराउनु, उहाँले निर्वाचन गराउँदा कहीँ प्रश्न उठेन, कसैका छेउमा उहाँ झुक्नु भएन। नीलकण्ठ उप्रेती हुनुहुन्थ्यो, उहाँले निर्वाचन गराउँदाखेरि कहीँ प्रश्न उठेन, कसैसँग कम्प्रोमाइज गर्नु भएन। मैले अहिलेको प्रमुख निर्वाचन आयुक्तले कम्प्रोमाइज गर्नुभएको छ भन्न खोजेको होइन, प्रश्न नउठोस् भन्ने आशय, मेरो आशय प्रश्न नउठोस् भन्ने हो। यो प्रश्न नउठ्न दिनको लागि उहाँले के गर्नु पर्यो भनेदेखि उहाँसँग दुईटा उपाय छन्। एउटा भनेको यो चाहिँ प्रतिनिधि सभा निर्वाचन ऐनको दफा 62 अनुसारको एउटा प्रतिवेदन राष्ट्रपतिका पुर्याइदिएर राष्ट्रपतिलाई सिफारिस दिएर राष्ट्रपतिलाई चाहिँ त्यस पछाडिको देशले अर्को प्रक्रिया अगाडि सुरु हुन्छ। होइन, उहाँलाई वास्तवमा यहाँ अप्ठ्यारो छ भन्ने लाग्यो भनेदेखि उहाँको डिपार्टमेन्टबाट बाधा अड्काउको प्रक्रिया सुरु भएर क्याबिनेटमा पेश भएर क्याबिनेटले त्यो बाधा अड्काउ राष्ट्रपतिकोमा गएर त्यस पछाडि संसदले त्यसलाई पास गर्छ। दुईटा उपायहरू छन्। मेरो विचारमा त संविधानको मकसद 33% त अहिले पनि समस्या छैन, यो प्रक्रियामा हामी स्टेट फरवर्ड जान सक्छौँ। होइन, यसमा समस्या छ भन्ने कुरा लाग्यो भने पनि यो समस्या चाहिँ राष्ट्रिय सभाको अहिले त म के सुन्दैछु भनेदेखि होइन, अब प्रदेश सभाको सदस्यले भोट हाल्नको लागि उसले शपथ खानु पर्यो, प्रदेश प्रमुख चाहियो, त्यस पछाडि त्यसको बैठक बोलाउनु पर्यो, बैठक बोलाउन 1 महिना अर्को समय लाग्छ, राजधानी चाहियो, त्यसको 1 महिना उसले बैठक कल गर्छ प्रदेश प्रमुखले, अनि त्यसमा आएर शपथ खाइसके पछाडि भनेको बल्ल राष्ट्रिय सभामा भोट हाल्ने हो।
अनि त्यो भनेको कहिले पुग्ने भयो भन्दाखेरि त्यो त माघ फागुन चैत यो त बजेटलाई कटाउने गरी गयो। एउटा निर्वाचन हारिसकेको सरकारले यसरी व्याख्या गर्न मिल्छ? तपाईँले यो चाहिँ प्रदेश सभा निर्वाचन उसमा हेर्नुभयो भने त्यसले के भन्छ भने शपथ कतिखेर खाने हो भने संसदको बैठक बस्न जाँदा शपथ खाने हो, समितिको बैठक बस्न जाँदा शपथ खाने हो। योभन्दा अगाडि शपथ कसरी खाएका थिए नेपालमा? जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, तर शपथ नखाइकन राष्ट्रिय सभाको भोटर कसरी हुन्छ त फेरि? होइन, शपथ त्यसो भएदेखि त शपथ नखाइकन प्रधानमन्त्री कसरी, जस्तो यो आफ्नो आफ्नो देशको प्र्याक्टिस हुन्छ। जस्तो उदाहरणको लागि भारतमा प्रधानमन्त्री हुनको लागि राष्ट्रिय सभाको सदस्य पनि हुनु पर्दैन, प्रतिनिधि सभाको सदस्य पनि हुनु पर्दैन। 6 महिनाभित्र म कुनै संसदको सदस्य हुन्छु भन्यो भने त्यो व्यक्ति प्रधानमन्त्रीमा नियुक्त हुन्छ। उहाँहरूको संविधानको धारा 75ले के भन्छ भनेदेखि कुनै पनि व्यक्ति मनमोहन सिंह कसरी आउनुभएको? कहीँ हुनुहुन्न थियो मनमोहन सिंह, पछि राष्ट्रिय सभामा जानुभयो होइन, के अरे चाहिँ कुनै आइदर वान के अरे लोकसभाको चाहिँ उहाँ सदस्य हुनुभयो। जस्तो अहिले मे थेरेसा चाहिँ बेलायतको प्रधानमन्त्री हुन्छ, उहाँले को समक्ष शपथ खानुभयो? पहिला उहाँ निर्वाचित भइसके पछाडि पहिला संसदको बैठक बस्यो कि महारानी समक्ष गएर प्रधानमन्त्रीको शपथ खानुभयो? संसदीय व्यवस्थाका आफ्ना आफ्ना प्र्याक्टिस हुन्छन्। हाम्रो प्र्याक्टिस के हो भने संसदीय व्यवस्थाको गिरिजाप्रसाद कोइराला जतिखेर कृष्णप्रसाद भट्टराई हारेर गिरिजाप्रसाद कोइराला हुनुभयो त्यतिखेर गिरिजाप्रसाद कोइरालाले पहिला संसदको शपथ खानुभयो कि राजा समक्ष गएर प्रधानमन्त्रीको शपथ खानुभयो? मनमोहन अधिकारीले राजा समक्ष गएर शपथ खानुभयो कि पहिला संसदमा शपथ खानुभयो? त्यस कारण शपथ ठुलो कुरो होइन। शपथ त्यो बस्ने बेलामा जो प्रधानमन्त्री छ त्यो प्रधानमन्त्री भएकोले त्यो संसदको बैठक बस्ने बेलामा र समितिको बैठक बस्ने बेलामा शपथ खान्छ। यो भनेको अड्काउने कुरा हुन्। लोकतन्त्रमा मैले भने नि पावर ट्रान्सफर गर्नको लागि विलिङनेस कति देखाउँछ त्यो दलले, त्यसको डेमोक्रेटिक क्रेडेन्सियलिटी टेस्ट हुन्छ। कुनै दलहरू म डेमोक्रेटिक छु भनेर मात्रै हुँदैन, उसको व्यवहार डेमोक्रेटिक हुनुपर्छ। डेमोक्रेटिक भनेका दलहरू पनि त डिक्टेटर भएका छन् नि। वास्तवमा अहिले तपाईँ यसो सम्झिनु त यो सरकारको करिब 3-4 महिनाको डेडलक यदि यही प्रक्रियाबाट जाने भने अहिले 2-3 महिनाहरूलाई पनि देखियो। अहिले देशको बजेट कति खर्च भएको छ? लेस देन 10%। अहिले कर्मचारीहरूले कस्ता निर्णयहरू गरेका छन्? के सेनाको, प्रहरीको, अरू महत्त्वपूर्ण ठाउँहरूको प्रमोसन लगायतका कामहरू छैनन्? 3-4 महिना डेडलक भएर बस्ने, नयाँ सरकारले गएर काम गर्ने एस्पाइरेसन छैन। अनि यो कुरालाई सत्तारोहण गर्न चाहिँ छिटो पुर्याउने गरी निर्वाचन आयोगले चाहिँ काम गर्नु भएन भनेर चाहिँ कमेन्टहरू गर्ने। त्यस कारण सवाल के हो भनेदेखि यसो भन्दै गर्दा अर्को फेरि पनि निर्वाचन आयोगसँगै जोडिएको प्रश्न, निर्वाचन आयोगलाई यो समानुपातिक तर्फको सिट सङ्ख्या अथवा मत परिणाम सार्वजनिक गर्न समस्या छैन, बाधा फुकाइदेऊ भनेर एक ढङ्गबाट वाम गठबन्धनका नेताहरूले गएर ध्यानाकर्षण गराए लगतै निर्वाचन आयोगले पत्रकार सम्मेलन गरेर राजनीतिक दबाब नदेऊ, हामी संविधान कानुन अनुसार चलिराखेका छौँ भनेर तुरुन्तै पत्रकार सम्मेलन गरेका छ। अन्त यो एउटा जुहारी चले जस्तो खालको बहादुर भवन राजनीतिक पार्टीका बीचमा र त यो कुरो मैले बताएँ नि, मैले कसैको आशयमाथि प्रश्न उठाउन खोजेको होइन। उहाँकै पब्लिक स्टेटमेन्टमा प्रमुख निर्वाचन आयुक्तले पहिला एउटा कुरा भन्नुभएको थियो, फेरि राख्नु भएको छ। उहाँले एउटा स्टेटमेन्टमा के भन्नु भनेदेखि फलानु पार्टीका मान्छेहरू संविधान र कानुन जान्न रहन्छन् होइन। त्यो अलिक अब भनेको हो कि होइन, मिडियाले लेख्यो, मिडियामा आइसकेपछि हामीले त्यसलाई ट्रस्ट गर्ने हो, त्यो अलिकति अशोभनीय, उहाँको पोस्चरलाई चाहिँ अशोभनीय खालको स्टेटमेन्ट जस्तो देखियो। त्यो अब चाहिँ जुन लेभलमा उहाँलाई आक्रमण हुनुपर्थ्यो वास्तवमा पब्लिकली त्यो लेभलमा बरु उहाँलाई आक्रमण भएन, मान्छेले टोलरेट गरे त्यो कुरालाई। त्यस कारण सवाल के हो भने निर्वाचन आयोगले आफ्नो ड्युटी गर्ने हो, यस्तो सवाल जवाफमै फस्ने होइन। संवैधानिक निकायको जुन एउटा क्रेडेन्सियलिटी हुन्छ नि, जुन एउटा विश्वसनीयता हुन्छ नि, त्यो विश्वसनीयतालाई अझै खम्बीर गराउने हो, अझै स्थापित गराउने हो। मैले यहाँलाई भने नि योभन्दा अगाडिका मैले केही निर्वाचन आयुक्तहरूको नाम लिएँ, उहाँको पनि नाम पनि त्यसरी लेखिनु परेन? उहाँ कति स्वतन्त्र हुनुहुन्थ्यो, उहाँले चाहिँ कसरी निर्वाचन गर्नुभयो भन्ने कुरा देखिनु परेन? यहाँ त प्रश्न उठ्न थालिसक्यो। त्यस कारण यो प्रश्न उठाउने ठाउँमा कसैप्रति जवाफ फर्काउने, मुख फर्काउने होइन। यो समस्याको गाँठो कहाँबाट फुक्छ भन्ने कुरा उहाँले खोज्ने हो। मैले त सबै दलहरूलाई बोलाएर ल यसको उपाय यस्तो छ, यसरी गरौँ भनेर दलहरूलाई बोलाएर गर्ने हो। कुनै दलहरू गए तपाईँहरू आउनुभएछ धन्यवाद, म अरूलाई पनि बोलाउँछु, सबै आउनुहोस्। योभन्दा अगाडि निर्वाचन आयोगले सर्वदलीय बैठक गर्ने गरेको थियो कि थिएन? गर्ने गरेको थियो। उहाँहरूलाई अप्ठ्यारो पर्ने बेला त गर्ने गरेको थियो। अहिले किन गरिराख्नु भएको छैन उहाँहरू? चुनाव अगाडिका बखत त गरेकै हो। अहिले किन निर्वाचन आयोगले गरिरहेको छैन? उहाँले त सर्वदलीय बैठक बोलाएर सबैलाई बोलाएर समस्या यस्तो यस्तो आयो, यसलाई कसरी निकास गर्ने भनेर किन उहाँले सोध्नु? भनेपछि अहिलेको समस्या बालुवाटार भन्दा पनि बढी चाहिँ निर्वाचन आयोग बहादुर भवनमा गाँठो देखियो। अब यो त अहिले देखिएको त्यही छ, अहिले त देखिएको त्यही छ। प्रमुख निर्वाचन आयुक्तले वा निर्वाचन आयोगले आफ्नो प्रक्रिया अन्तर्गत प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 62 अन्तर्गत निर्वाचन परिणामको घोषणा राष्ट्रपति समक्ष पेश गर्नु पर्यो।
त्यो प्रतिवेदन दिनु पर्यो। उहाँलाई नाम लिस्ट सहितको समस्या छ भने प्रतिनिधि सभाको त उहाँसँग नाम लिस्ट छ, नाम लिस्ट भयो। अब तपाईँले भन्नु होला त्यसरी नाम लिस्ट दिइसकेपछि प्रधानमन्त्री छान्न गाह्रो पर्ला नि भन्नु होला। कोही मान्छे प्रतिनिधि सभाको निर्वाचन भइसकेको, उसको त नाम लिस्ट प्रतिनिधि सभाबाट निर्वाचन भएको त जान्छ त्यहाँ, नभए उसँग सर्टिफिकेट हुन्छ। जसले म प्रधानमन्त्री हुन्छु भनेर दाबी गर्छ उसले त्यो निर्वाचित भएको सर्टिफिकेट लिएर जान्छ, म यसरी निर्वाचित भएको हुँ, प्रतिनिधि सभामा भए। समानुपातिक तर्फको मान्छेले त्यो क्लेम गर्न पाएन, सायद ती मान्छेले दाबी पनि गर्दैन होला होइन। प्रतिनिधि सभाको मान्छेले त क्लेम गर्न पाए नि म प्रधानमन्त्री हुन्छु भनेर। सवाल के हो भने त्यो प्रधानमन्त्री जसले चाहिँ सर्टिफिकेट पेश गर्यो वा राष्ट्रपतिकामा गयो त्यसले वास्तवमा गलत क्लेम गरेको रहेछ भने 30 दिनभित्रमा उसले सङ्घीय संसदबाट अथवा प्रतिनिधि सभामा त बहुमत सिद्ध गर्न प्रतिनिधि सभामा उसले विश्वासको मत लिनुपर्छ। उसले विश्वासको मत लिन सक्दैन, अर्को प्रक्रिया सुरु हुन्छ। त्यस कारण यसो भयो भने उसो भयो। संविधानमा सबै त्यसका चाहिँ स्टेप बाई स्टेप यो हुन सक्छन् भन्ने कुराहरू हेरिसकिएको छ। त्यस कारण मैले यहाँलाई निवेदन गर्न खोजेको के हो भनेदेखि म छोटकरीमा भन्दाखेरि संविधानले परिकल्पना गरेको 33% महिला हो प्रतिनिधि सभा र राष्ट्रिय सभामा। राष्ट्रिय सभामा अहिले निर्वाचन हुँदाखेरि 37.28% महिलाहरू आउनुहुन्छ। कुनै पार्टीको अलिकति बढी हुनसक्छ, अलिकति कम हुनसक्छ। प्रतिनिधि सभामा 33% कुनै दलले नपुर्याइकन त्यहाँ चाहिँ त्यो लिस्ट नै उहाँहरूको पास हुँदैन। 33% अनिवार्य पठाउनुपर्छ। त्यो कुरो तपाईँले संविधानको धारा 84 को 8 मा हेर्नुहोस् र त्यो चाहिँ प्रतिनिधि सभा निर्वाचन ऐनको दफा 60 को 4 मा हेर्नुहोस्। त्यो पुरा नभइकन प्रक्रिया हुँदैन। भनेपछि 33% महिला त पुरा भयो, समस्या भएन। 33% मा केही थप महिला बढी पनि हुने भयो, त्यो समस्या होइन। दलकै पुर्याउनुपर्छ भन्नु भने सरकार गठन चाहिँ रोकेर राख्नु हुँदैन। राष्ट्रिय सभाको निर्वाचनको प्रक्रिया उहाँले मिति तोक्नुभयो, ठिकै छ, गर्दै गर्नुहोस् त्यो। तर त्यो मैले अघि भनेको दफा 62 बमोजिमको प्रतिवेदन चाहिँ निर्वाचन आयोगले दिन सक्छ होइन। त्यसमा पनि मलाई अप्ठ्यारो लाग्यो भन्यो भनेदेखि उहाँसँग संविधानको धारा 305 मार्फत गएर बाधा फुकाएर पछि त्यो चाहिँ सङ्घीय संसदमा पेश गरेर त्यसलाई चाहिँ गर्ने ठाउँ छ। त्यसकारण उहाँहरूले यो किन विकल्प सोचिराख्नु भएको छैन? मलाई के लाग्छ, कानुनको विद्यार्थी भन्दा बाहिर राजनीतिक घटनाक्रमहरू अथवा राजनीतिक मैदानमा भइराखेका खेलहरू हेर्दाखेरि त्यसबाट अलिकति त्यसका बाछिटाहरू परेको जस्तो आभास भइराखेको छैन? म राजनीतिको कुरो त म त्यति साह्रो बुझ्दिनँ होइन। राजनीतिक कुरो के कसरी हुँदैछ भन्ने कुरा चाहिँ बुझ्दिनँ। तर मलाई एउटा के लाग्छ भने प्रमुख निर्वाचन आयुक्तले जुन एकदम उहाँले आफ्नो पोजिसन चेन्ज गरिराख्नु भएको छ नि, उहाँ कुनै न कुनै प्रकारको दबाबमा हुनुहुन्छ। उहाँले किन त्यो बोली चेन्ज गरिराख्नु भएको छ? मैले उहाँले नेताहरूसँग गरेको प्राइभेट कन्भर्सेसनको कुरा त सुनेको छैन होइन। उहाँले के भन्नुभयो, राष्ट्रपतिलाई के भन्नुभयो, अरू दललाई के भन्नुभयो, यो त मैले सुनेको छैन होइन। उहाँको पक्कै पनि प्राइभेट कन्भर्सेसन भएको होला र उहाँले कसरी पोजिसन सिफ्ट गर्नुभएको छ भन्ने त दलका नेताहरूले थाहा होलान् होइन। त्यस कारण कानुनी हिसाबमा चाहिँ वा एउटा सामान्य भनौँ न राजनीतिलाई अलिक परबाट हेर्ने मान्छेबाट हेर्दाखेरि के देखिन्छ भने निर्वाचन आयोगमा कुनै न कुनै प्रकारको दबाब प्रेसर छ। बाहिर अब भन्दाखेरि पत्र पत्रिकामा आएका कुराहरू त यहाँ तपाईँले सुन्नुभएकै छ होइन। फलानु गठबन्धनको उसलाई चाहिँ सरकार बनाउन नदिनलाई यसो गरिएको, अझै फलानु पर्टिकुलर मान्छेलाई बनाउन नदिन यसो गरिएको, यी कुरामा कति सत्यता छन् त त्यो राजनीतिक विश्लेषण गर्ने मान्छेले बताउँछन् होइन। तर कानुनी रूपमा मैले देखेको चाहिँ यसलाई अड्काएर राखिराख्नुपर्ने ठाउँ छैन। अब लगभग हामी समय सकिएको छ। अन्त्यमा भन्दाखेरि यो निर्वाचन आयोगले गरिराखेको अहिले जुन देखिराखेको गतिरोध छ नि, यसका विरुद्धमा अपिल गर्ने निकाय छैन हामीसँग, प्रक्रिया छैन हामीसँग होइन। त्यो गर्नलाई सर्वोच्च अदालतमा जान सकिन्छ होइन। तर निर्वाचन कोही मान्छेले जान पनि सक्छ। त्यो मैले जाऊ भनेर पनि कोही मान्छे नजान सक्छ, मैले भन्न भनेर पनि कोही मान्छे जान सक्छ। कोही मान्छेले निर्वाचनमा आयोगमा गएर यसरी चाहिँ दफा 62 बमोजिमको प्रतिवेदन राष्ट्रपतिमा बुझाउ भनेर रिट निवेदन हाल्न सक्छ होइन। तर यस्ता इस्युहरू जो संवैधानिक निकायले आफैले गर्नुपर्ने काम हो त्यस्ता इस्युहरूमा शीतल निवासले एउटा अध्यादेश पारित गरेन, प्रमाणीकरण गरेन भने अदालत गुहारेका नजिर हामीसँग भर्खरका नजिर भएको हिसाबमा कोही मान्छे छ कि छैन? कोही मान्छे जान सक्छ, त्यसमा क्रिएटिभली कसैले मुद्दा हालेर त्यसमा चाहिँ एउटा निर्णय लिएर आउन सक्छ, अदालतको चाहिँ आदेश लिएर आउन सक्छ। तर मेरो विचारमा चाहिँ यसमा राष्ट्रपतिले निर्वाचन आयोगलाई बोलाएर कुरा पनि गर्न सक्नुहुन्छ, राष्ट्रपतिले दलहरूलाई बोलाएर पनि कुरा गर्न सक्नुहुन्छ, यसको समाधान निकाल्नुहोस् भनेर पनि भन्न सक्नुहुन्छ होइन। यो निर्वाचित सरकारलाई जति पर धकेलिन्छ देश बढी सङ्कटमा पर्छ। डेमोक्रेसी प्रतिको प्रिन्सिपल र कमिटमेन्टप्रति त्यति नै प्रश्न उठ्छ। तपाईँलाई म बताउँ, यदि यो काम अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले गरिरहेको काममा कोही वामपन्थी नेताले गरिरहेको थियो भने त्यो वामपन्थी नेता अधिनायकवादी भइसक्थ्यो, अलोकतान्त्रिक भइसक्थ्यो र उसको चाहिँ लोकतन्त्रप्रतिको कमिटमेन्टमा प्रश्न उठिसक्थ्यो। अहिले शेरबहादुर देउवा भएर हो क्या र सायद यो धेरै प्रश्न नउठेको। तर यो त नजिकैबाट राजनीति हेर्ने मान्छेलाई, कानुन हेर्ने मान्छेलाई, डेमोक्रेसीका प्रिन्सिपल हेर्ने मान्छेले त विश्लेषण गरेका छन् नि। को पार्टीमा, कुन पार्टीमा वा विशेष गरेर को प्रधानमन्त्रीमा कतिको चाहिँ डेमोक्रेसीप्रतिको कमिटमेन्ट छ भनेर त हेरेका छैन।
यो त आतुर छु भन्ने तर नछोड्ने लम्ब्याउने। अब अन्त्यमा यथास्थितिमा निकास निस्कने सम्भावना कतिको देखिराख्नु भएको छ? मैले त देखेको छु यसको लागि निर्वाचन आयोग नै क्रिएटिभ हुन जरुरी छ, निर्वाचन आयोग नै सक्रिय हुन जरुरी छ। दफा 62 बमोजिमको प्रतिवेदन उहाँले राष्ट्रपति समक्षमा बुझाउन सक्नुहुन्छ। होइन त्यसमा उहाँहरूलाई अलिकति गाह्रो पर्यो भनेदेखि सर्वदलीय बैठक बोलाएर उहाँले गर्न सक्नुहुन्छ। सर्वदलीय बैठक बोलाएर उहाँहरूको ओपिनियन लिएर त्यस पछाडि राष्ट्रपतिका प्रतिवेदन पठाउने, वा त्यो भएन भने बाधा अड्काउ फुकाएर क्याबिनेटमा पठाएर, प्रधानमन्त्री मार्फत क्याबिनेटमा पठाएर क्याबिनेट मार्फत त्यो प्रक्रियाबाट जानुपर्छ। तर जे होस् एउटा लोकतन्त्रमा पपुलर मत लिएर आएका दलहरूलाई शासन सत्तामा जानबाट रोक्नु चाहिँ लोकतन्त्रको लागि, संवैधानिक निकायको लागि सुहाएन। हुन्छ, समय संवादको लागि धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, सगरमाथा विशेषको समय सकियो। आज हामीले विशेष गरी नयाँ सरकार गठनमा भइराखेको ढिलाइ, राष्ट्रिय सभा गठन पहिले कि नयाँ सरकार गठन भन्ने विषयमा दलहरूका बीचमा देखिराखेको मतभेद अनि दलहरूका बीचमा मतभेद बढ्दै जाँदा नयाँ सरकार गठनका सन्दर्भमा राजनीतिक चलखेल र ध्रुवीकरण हुँदै गर्दा निर्वाचन आयोगले पछिल्लो समयमा निर्वाह गरेको भूमिका, यही विषयमा केन्द्रित रहेर हामीले संवाद गऱ्यौँ। हामीसँग पूर्व महान्यायाधिवक्ता हरि फुयाल हुनुहुन्थ्यो। समय र संवादका लागि म हरि फुयाललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।